यो कस्तो कन्ट्री हो, यहाँ चाहिँ यो अब EU को चाहिँ मेम्बर हो कि होइन, यो सेन्जेन कन्ट्री हो कि होइन, यहाँ चाहिँ कति स्यालेरी पाइन्छ, यहाँ गइयो भनेर चाहिँ खाना बस्नको के सुविधा छ, कम्पनीले दिन्छ कि दिँदैन, र साथसाथै मेन इम्पोर्टेन्ट भनेको यो कन्ट्रीको बारेमा के छ त, कस्तो कन्ट्री हो भनेर सम्पूर्ण कुराहरू यो भिडियोमा म तपाईँलाई बताउने छु है त। साथीहरु, अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन या यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर, र त्यसको साथसाथै तल बेल आइकन देख्न सक्नुहुनेछ, बेल आइकनमा क्लिक गर्नु होला, र यसको साथसाथै माथि रहेको चाहिँ लाइक बटनलाई पनि क्लिक गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले चाहिँ आफ्नो साथीहरुसँग यो भिडियो शेयर पनि गर्न सक्नुहुनेछ है त। र साथीहरु, आज म तपाईहरुलाई यस्तो कन्ट्रीको बारेमा बताउन गइरहेको छु जसको नाम नै पहाडको नामबाट राखिएको छ। भनिन्छ कि यहाँका महिलाहरू एकदमै मेहनती हुन्छन्। यो देशको बारेमा निकै रोचक र एकदमै नौलो र इन्ट्रेस्टिङ इन्फर्मेसनहरू दिन जाँदैछु। र यो देशमा कुल चाहिँ 117 वटा बीच रहेका छन्। यो देशलाई द प्यालेस अफ रोमान्स को नामबाट पनि चिनिन्छ है त। र यहाँको सनराइज र सनसेट देखेपछि जो कोही पनि सोच्छ कि यो भन्दा राम्रो दृश्य हामी संसारमा अरु कुनै ठाउँमा देख्न सक्दैनौं भनेर है। त्यसैले यो युरोपको एकदमै सुन्दर र एकदमै सानो एकदमै सुन्दर देश रहेको छ है त। यहाँको 68% मानिसहरू सहर क्षेत्रमा बस्ने गर्नुहुन्छ भने 32% मानिसहरू ग्रामीण क्षेत्र अथवा गाउँमा बस्ने गर्नुहुन्छ। यो देशको राजधानी पोडगोरिका हो। यो मोन्टेग्रोको सबैभन्दा ठूलो शहरमा पनि पर्दछ। कुल जनसंख्याको 30% मानिसहरू चाहिँ यही शहरमा बस्ने गर्छन् है साथीहरु। र यो हरियाली नै हरियाली भएको देश हो। यहाँको कुल भूभागको 60% भूभाग हरियाली नै हरियालीले ढाकेको छ साथीहरु। र यहाँ थरीथरीका फूलहरू र रुखहरू पनि देख्न पाइन्छ। त्यसैले यसलाई एकदमै सुन्दर देश पनि मानिन्छ है। र यहाँ आधा भन्दा बढी जग्गा जंगलले नै भरिएको छ। साथीहरु, थाहा छ तपाईहरुलाई यो देशको नाम किन मोन्टेनेग्रो राखिएको हो भनेर, किन यो मोन्टेनेग्रो रहन गयो भनेर? मोन्टेनेग्रोको मतलब के हुन जान्छ भन्दाखेरि चाहिँ मोन्टेनेग्रोको मतलब भनेको कालो पहाडहरू। यो कन्ट्रीमा यो देशमा चाहिँ थुप्रै कालो पहाडहरू छन् जो चाहिँ एकदम चट्टान कालो ढुङ्गाहरूले भरिएको पहाडहरू छ। त्यसैले यो देशको नाम नै चाहिँ कालो पहाडको एउटा चाहिँ देश भनेर राखिएको हो, मोन्टेनेग्रो भनेर राखिएको हो है त। र त्यस्तै गरी यो देशले जुन 3 मा आफ्नो चाहिँ स्वतन्त्रता दिवस मनाउने गर्दछ। किनकि जुन 3 2006 मा यो देश सर्बियाबाट चाहिँ स्वतन्त्र भएको थियो। र त्यसपछि यो देशले निकै एकदम विकास गर्यो, आफ्नो देशको चाहिँ तरक्की गर्यो। र साथीहरु, तपाईलाई थाहा छ स्केटर लेकको बारेमा तपाईले सुन्नु भएको छ? छैन भने म तपाईलाई चाहिँ भिडियोमा बताउन गइरहेको छु र भिडियोमा पनि म तपाईलाई राख्दिने छु। यदि सुन्नु भएको छैन भने तपाईहरुलाई जानकारी होस् कि यो युरोपको बाल्कन सागरको सबैभन्दा ठूलो र सुन्दर ताल मानिन्छ है। यो ताल हेर्नको लागि दुनियाको चाहिँ अब थुप्रै कन्ट्रीको चाहिँ मानिसहरू आउनु हुने गर्दछ। र त्यस्तै गरी त्यहाँ आएर यो तालको चाहिँ एकदमै यहाँ चाहिँ बोटिङहरू गरेर एकदम इन्जोय गर्ने गर्नुहुन्छ है त। साच्चै साथीहरु, यो ताल एकदमै सुन्दर र सफा पनि रहेको छ। मानिसहरू यहाँ आएर बोटिङ गर्ने एकदमै लालायित र एकदमै चाहिँ इन्ट्रेस्टिङ हुन्छन् है। यहाँका महिलाहरूको सबैले तारिफ गर्छन् है। यहाँका महिलाहरूको साथीहरु सबैले तारिफ गर्छन् किनकि यहाँका महिलाहरू एकदमै परिश्रमी र दिनरात काम गर्ने गर्दछन्। युरोपमा यहाँका महिलाहरू भन्दा हार्ड वर्किङ गर्ने महिलाहरू अन्त कतै तपाईले देख्न सक्नुहुने छैन है त। साथीहरु, यो देशको कुल भूभाग हाम्रो एउटा चाहिँ प्रदेशको चाहिँ भूभाग भन्दा या प्रदेश भन्दा पनि सानो रहेको छ। तर तपाईहरुलाई आश्चर्य लाग्न सक्छ कि पैसाको मामलामा यो देश एकदमै धनी देशमा मानिन्छ है। यहाँका मानिसहरूलाई कुनै पनि चीजको कमी छैन है त। यहाँ सबैभन्दा बढी मानिसहरू टुरिज्म सेक्टरमा काम गर्ने गर्दछन्। टुरिज्म यो देशको सबैभन्दा ठूलो बिजनेस पनि रहेको छ र टुरिज्मबाट एकदमै राम्रो कमाई पनि हुने गर्दछ है यो देशमा। यो देशलाई दुनियाको सबैभन्दा सुरक्षित कन्ट्री पनि मानिन्छ। यहाँ कुनै पनि क्राइम हुने गर्दैन है साथीहरु। कुनै पनि इलिगल एक्टिभिटिजहरू क्राइमहरू हुने गर्दैन यहाँ। र त्यसै गरी यहाँ कुनै पनि बेला दिन होस् या रात होस् एक्लै तपाईहरु एक ठाउँबाट अर्को ठाउँ आरामसँग जान सक्नुहुन्छ। त्यस्तै गरी फिमेल या महिलाहरू पनि एक ठाउँबाट अर्को ठाउँ तपाईहरु चाहिँ आरामसँग एक्लै पनि आरामसँग जान सक्नुहुनेछ। सायदै यो चाहिँ पहिलो कन्ट्री होला मैले चाहिँ सुनेको है, महिलाहरू पनि रातिमा चाहिँ एक्लै एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि टाइममा जान सक्नुहुन्छ भनेर। यो चाहिँ
प्रायःजसो देशमा यसरी हिँड्न सक्दैन महिलाहरू एक्लै है। अब कुरा गरौँ यहाँका मानिसहरूलाई सबैभन्दा बढी मनपर्ने चिजको बारेमा है त। यहाँका मानिसहरूलाई स्नो गेम र साथीहरू यहाँका मानिसहरूलाई स्नो गेम खेल्न एकदमै मनपर्छ साथीहरू। छुट्टीको समयमा चाहिँ यहाँको मानिसहरूले चाहिँ स्नो गेम खेलेर चाहिँ एकदमै इन्टरटेनमेन्ट गर्नुहुन्छ या चाहिँ आफूलाई इन्टरटेन गर्नुहुन्छ र साथीहरू त्यसै गरी यहाँका मानिसहरू एकदमै सफा मनको एकदमै दयालु हुने गर्दछन्। तपाईँहरूलाई चाहिँ लाग्ला यो कुराहरू मैले आफै यतिकै बनाएर भनेको हो, तर यो होइन। एक इन्टरनेसनल सर्भेले चाहिँ एउटा रिपोर्ट निकालेको थियो कि यहाँका मानिसहरू सबैभन्दा मनकारी र सबैभन्दा दयालु हुने गर्दछन् र यहाँका मानिसहरू कुनै पनि यस्तो क्राइम गर्ने, झुट गर्ने, ठगी गर्ने, झुटो बोल्ने कुनै पनि यस्तो कामहरू गर्दैनन्। र तपाईँहरू यदि विदेशबाट फरेनरको हुनुहुन्छ त्यहाँ गएर काम गर्नुभयो कुनै पनि कम्पनीमा भने तपाईँले महसुस गर्न सक्नुहुनेछ कि यहाँ चाहिँ त्यस्तो भेदभाव यो मेरो कन्ट्रीको होइन अर्को हो भनेर चाहिँ त्यस्तो भेदभाव हुने गर्दैन साथीहरू। यहाँका मानिस निकै फिट र हेल्दी हुने गर्दछन् किनकि यहाँका मानिसहरूले चाहिँ आफ्नो खानपिनमा चाहिँ एकदमै ख्याल गर्ने गर्दछन्। जस्तै जङ्क फुडहरू जस्तो चाहिँ यो बासी जस्तो छ नि अब एक्सपायरी खानाहरू जस्तै हाम्रो ओइली खानाहरू त्यस्तो खाने गर्दैनन्। खानपिनमा एकदमै ध्यान गर्दछन् र त्यसको साथसाथै यहाँको नेचर यहाँको हावापानी पनि एकदमै स्वस्थ र सफा रहेको छ। र त्यसै गरी यहाँका मानिसहरूले आफ्नो एउटा डेली रुटिनै बनाएका छन् कि एउटा फिटनेसको लागि जिम होस् चाहे रनिङ होस् या मर्निङ वाक होस् गर्ने गर्दछन् फिट रहनको लागि। त्यसैले यहाँका मानिसहरू चाहिँ तपाईँहरूले यहाँ जानुभयो भने मोटो मानिसहरू यहाँ देख्न सक्नुहुने छैन साथीहरू, सबै फिट देख्न सक्नुहुनेछ यहाँको मानिसहरू है। र चाहिँ यहाँ तपाईँलाई चाहिँ फ्री अफ कस्टमा बस, अब यो चाहिँ मलाई एकदमै अनौठो चिज लागेको है। यहाँ जानुभयो भने तपाईँहरू चाहिँ बस या ट्रेनमा फ्री अफ कस्ट आवत जावत गर्न सक्नुहुनेछ। यहाँ तपाईँहरू बसमा चाहिँ आवत जावत गर्नुभयो ट्रान्सपोर्टेसनको लागि युज गर्नुभयो भने कुनै पनि भाडा तिर्नुपर्ने चाहिँ छैन साथीहरू। यो फ्री अफ कस्ट यहाँको गभर्मेन्टले तपाईँहरूलाई चाहिँ तपाईँ लोकल होस् या स्वदेशी होस् या विदेशी तपाईँहरूले चाहिँ यसको चार्ज तिर्नुपर्ने छैन है त साथीहरू। र यहाँ अर्को कुरा रहेको छ यो चाहिँ कन्ट्रीमा तपाईँले चाहिँ जिन्दगीमा तपाईँ जन्मेपछि जिन्दगीमा एकचोटि भन्दा बढी चाहिँ ट्याक्स तिर्नुपर्ने छैन, कर तिर्नुपर्ने छैन। जबकि हाम्रो नेपालमा तपाईँले हर दिन अथवा हर महिना हामी एउटा ट्याक्स भर्छौँ गभर्मेन्टलाई, तर यहाँ एकचोटि तपाईँले जिन्दगीमा एकचोटि ट्याक्स तिर्नुभयो भने त्यो ट्याक्स तिरे बापत तपाईँले शिक्षा स्वास्थ्य चाहिँ रोजगारी त फ्रीमा, अब शिक्षा र स्वास्थ्य तपाईँहरू छ नि जो आधारभूत आवश्यकता हुन्छ नि, त्यो घाँस कपास भन्ने हुन्छ नि त्यो गभर्मेन्टले प्रोभाइड गर्छ, त्यो पनि फ्री सर्भिस फ्री अफ कस्ट है। एकचोटि ट्याक्स तिरे बापत त्यो चाहिँ सबै सुविधाहरू फ्रीमा चाहिँ प्रोभाइड गर्ने गर्छ। किनकि यो सम्भव किन भयो त भन्दाखेरि त्यहाँको पपुलेसन पनि कम छ र त्यहाँको चाहिँ सिस्टमहरू छ नि त्यो गभर्मेन्टहरू एकदमै राम्रो र जनताप्रति उत्तरदायी भएको हुनाले पनि त्यहाँको यो सम्भव हुन सकेको हो है त। र त्यसै गरी मैले भनि नै हालेँ यो सानो कन्ट्रीमा यो सानो अब तपाईँ आफै विचार गर्नुहोस् है, हाम्रो एउटा चाहिँ प्रदेशभन्दा सानो कन्ट्रीमा 117वटा चाहिँ सुन्दर बिचहरू रहेका छन् र यो बिचहरूमा दुनियाँको थुप्रै कुनाबाट मान्छेहरू आएर चाहिँ इन्जोय गर्नुहुन्छ है, एकदमै आनन्द लिने गर्नुहुन्छ। त्यहाँको चाहिँ सनसेट विथ बिच है, बिचमा गएर सनसेटको मजा लिने गर्नुहुन्छ। र एक इङ्ल्यान्डका एक सबैभन्दा ठुला कवि भनौँ, इङ्ल्यान्डका एक ठुला कविले यो देशको तारिफमा भन्नुभएको छ कि दुनियाँमा योभन्दा सुन्दर ठाउँ हुनै सक्दैन भनेर है, किनकि यहाँ एकैसाथ सन र सीको सुन्दर दृश्य देख्न सकिन्छ है। किनकि यहाँ सन र सीको दृश्य देख्न सकिन्छ एकैसाथमा। त्यसैले यो चाहिँ कविले भन्नुभएको थियो दुनियाँमा यो भन्दा राम्रो ठाउँ हुनै सक्दैन भनेर है त। र साथीहरू हजुरहरूलाई एउटा अनौठो कुरा भनौँ कि मोन्टेनेग्रोलाई एक रोमान्टिक देशको संज्ञा पनि दिएको छ है। यसको मतलब यो होइन कि यहाँका मानिसहरू रोमान्टिक हुन्छन्, त्यो नसोच्नु होला। यसको मतलब हो कि सबै मानिसहरू यहाँको सनराइज र सनसेटबाट एकदमै आकर्षित छन्। एकदम त्यो चाहिँ दृश्यहरू जुन मान्छेहरूले देखे भने चाहिँ अथवा हेर्न जानुभयो भने एकदम रोमान्टिक हुने गर्नुहुन्छ या चाहिँ एकदम हर्षित हुने गर्नुहुन्छ। त्यसैले चाहिँ अर्को कुरा साथीहरू यहाँका मानिसहरू खानपिनमा एकदमै सौकिन हुने गर्छन् है। यदि तपाईँहरू चाहिँ अब यो मोन्टेनेग्रो जानुभयो भने त्यहाँ पोर्कको पोर्कको मासुहरू तपाईँ टेस्ट खानुहुन्छ भने टेस्ट गर्नु होला, एकदमै स्वादिष्ट र चाहिँ डिफ्रेन्ट डिसहरू बन्ने गर्दछ। र त्यस्तै गरी यहाँका मानिसहरूले चाहिँ अब हुस्की बियर त अब एकदमै है उनीहरूलाई चाहिँ यो हुस्की र बियर बिना खानै रुच्दैन। र त्यहाँ चाहिँ एउटा व्हाइट वाइन चाहिँ फेमस रहेको छ, एकदमै प्रसिद्ध रहेको छ व्हाइट वाइन। उनीहरूले चाहिँ यो पिएर एकदमै आनन्द लिने गर्दछन्। र साथसाथै यदि तपाईँहरू पाहुना भएर जानुभयो भने खाना पिउन र चाहिँ खाना पिलाउनमा पनि एकदमै उनीहरू चाहिँ
एक्टिभ अथवा चाहिँ दयालु छन्। यदि तपाईहरु चाहिँ अतिथिको रूपमा वहाँ तपाईं जानुभयो भने पनि तपाईले आतिथ्यकरण हुन्छ नि जो तपाईलाई चाहिँ दिनुपर्ने स्वागत सत्कार त्यही अनुसार भव्य रूपमा दिने गर्दछ र खाना र साथीहरु यहाँका मानिसहरूले मुख्यतया दुईटा गेमहरु एकदमै रुचाउने गर्दछन्। त्यो एउटा रेसिङ र अर्को चाहिँ फुटबल गेम है। र जुन फुटबलको वर्ल्ड कप टाइम या युरो कपहरु हुन्छ नि त्यो टाइममा चाहिँ यहाँको टोल गली गलीमा चाहिँ एकदमै फुटबलमय हुन्छ है। सबै एकदमै चाहिँ इन्जोय गर्ने गर्नुहुन्छ र अब चाहिँ तपाईहरुको टोल चोकमा चाहिँ तपाईहरुको प्रोजेक्टरहरु राखेर अथवा चाहिँ इन्जोय गर्ने गर्नुहुन्छ र साथसाथै त्यसैगरी स्पोर्टमा पनि कार स्पोर्ट रेसिङ गेमहरु हुन्छन् त्यसमा पनि एकदमै इन्ट्रेस्ट या चाहिँ राम्रोसँग हेर्ने या रुचाउने गर्नुहुन्छ है। र यो देश सफा पानीको लागि वर्ल्ड फेमस छ। वर्ल्डमै सफा पानीको लागि यो देश फेमस छ किनकि यदि तपाईहरु चाहिँ त्यहाँ जानुभयो भने मिनरल वाटर या बोतलको पानी किनेर खानुपर्ने आवश्यकता छैन है साथीहरु। डाइरेक्ट तपाईहरु चाहिँ धाराको पानी चाहिँ खोलेर डाइरेक्ट पिउन सक्नुहुन्छ। यसमा कुनै पनि समस्या आउँदैन। यति सफा छ भने आफै सोच्नुस् कति सफा भयो होला। त्यसैले इन्टरनेशनल सर्वेका अनुसार यो चाहिँ देश सफा पानीको लागि पनि एकदमै प्रसिद्ध छ है त। त्यसै गरेर चाहिँ यहाँ ट्याक्सीको लागि अर्को रोचक तथ्यको साथीहरु अब तपाईहरु यही अड्कल गर्नुस् है यहाँको मानिसहरु चाहिँ कति पैसावाला एजेन्ट सकिन हुनुहुन्छ या धनी हुनुहुन्छ भन्ने कुरा। यहाँको मानिसहरुले ट्याक्सीको लागि BMW कारको युज गर्नुहुन्छ है त। त्यो पनि एकदमै सस्तो दरमा सस्तो भाडा दरमा। यदि तपाई त्यहाँ जानुभयो भने तपाईले फिल गर्न सक्नुहुनेछ। अथवा ट्रान्सपोर्टेसनको लागि ट्याक्सी चाहिँ बुक गर्नुभयो भने त्यो ट्याक्सी हामीले चाहिँ बस चढे जस्तो के एकदमै सस्तो भाडा दरमा तपाईले ट्याक्सी युज गर्न सक्नुहुन्छ। त्यो पनि BMW है त। भनेदेखि र यहाँको मेन इन्कम सोर्स रहेको छ साथीहरु मुख्यतया टुरिज्म त भइहाल्यो। त्यसपछि चाहिँ अब एल्युमिनियम भयो स्टिल र फुड प्रोसेसिङ मुख्यतया 4 सेक्टरहरुमा तपाईहरुले काम पाउन सक्नुहुनेछ यहाँ। र यसको इन्कम सोर्स पनि चाहिँ यो 4 सेक्टरहरु रहेको छ। मेन भनेको चाहिँ टुरिज्म नै हो। यदि तपाईहरु चाहिँ त्यहाँ जानुभयो भने मुख्यतया हस्पिटालिटीमा चाहिँ जब पाउन सक्नुहुनेछ। त्यसमा चाहिँ अब रिसेप्सनिस्ट भयो अथवा गाइडहरु अब तपाईको चाहिँ ड्राइभरहरु भयो होटल ड्राइभरहरु भयो अन्त चाहिँ अनि यो बेल बोयहरु भयो वेटर त्यसै किचन हेल्परहरु भयो रुम बोयहरु भयो यस्तै थुप्रै कामहरु पाउन सक्नुहुनेछ। त्यो टुरिज्म क्षेत्रमा मुख्यतया तपाईहरुले काम पाउन सक्नुहुनेछ। अरु भनेको चाहिँ हल्का फुल्का तपाईहरु अब फ्याक्ट्री वर्करहरुको लागि चाहिँ अब वेयरहाउसहरुको लागि लोड अनलोडिङहरुको लागि यदि तपाईहरु फोकलिफ्ट चलाउन जान्नुहुन्छ भने त्यसको लागि लोड अनलोडिङको लागि पनि तपाईहरुले त्यहाँ काम पाउन सक्नुहुनेछ। अरु चाहिँ तपाईहरुले चाहिँ यहाँ मोन्टेनेग्रोमा चाहिँ जानुभयो भने वर्किङ भिसाको लागि हप्तामा चाहिँ 3 दिन काम 4 दिन काम गर्नुपर्ने छ 3 दिन छुट्टी तर 11 अथवा 12 घण्टा काम गर्नुपर्ने छ है त दिनमा। 76% इसाई धर्म मान्ने मान्छेहरु अथवा क्रिश्चियन धर्म मान्ने मान्छेहरु बस्नुहुन्छ भने त्यसैगरी 19% मुस्लिम धर्म मान्ने मान्छेहरु बस्नुहुन्छ। त्यसैगरी 1.3% कुनै पनि धर्म नमान्ने मान्छेहरु बस्नुहुन्छ भने 1% अन्य धर्म मान्ने मान्छेहरु बस्नुहुन्छ। त्यसैगरी 2.6% कुनै पनि जवाफ नभएको चाहिँ मान्छेहरु चाहिँ धर्म मान्ने मान्छेहरु यहाँ बस्नुहुन्छ है त। त्यसैगरी यहाँको कुल क्षेत्रफल रहेको छ साथीहरु 13,812 km स्क्वायर रहेको छ भने प्रति व्यक्ति आय रहेको छ साथीहरु $28,686 ताकि यहाँ नेपालको हाम्रो चाहिँ अहिलेको चाहिँ सिनेरियोमा अहिलेको चाहिँ यो टाइममा हुने गर्दछ लगभग 38 लाख चाहिँ हुने गर्दछ त प्रति व्यक्ति एभरेजमा चाहिँ त्यहाँको एक प्रति व्यक्तिको वर्षभरिको इन्कम चाहिँ 38 लाख हुने गर्दछ भने चाहिँ तपाईहरु आफै सोच्नुस् कति राम्रो रहेको छ त्यो कन्ट्री है। र चाहिँ कन्ट्रीको मुद्रा अहिलेसम्म त्यहाँ अहिले करेन्सी भने चाहिँ युरो नै चलिरहेको छ साथीहरु। अब ड्राइभिङ साइड राइट साइडमै रहेको छ भने त्यहाँको कलिङ कोड जस्तो इन्टरनेशनल कोड हुन्छ जस्तै हाम्रो नेपालको +977 छ भने त्यहाँको +382 चाहिँ रहेको छ भने र त्यस्तै गरी त्यहाँको बोर्डर शेयर गरेको छ यसले सर्बिया बोस्निया र अल्बानियासँग चाहिँ बोर्डर शेयर गरेको छ। त्यहाँको चाहिँ नेशनल ल्याङ्ग्वेज रहेको छ मोन्टेनेग्रो नै रहेको छ भनेदेखि बोलिने भाषा अरु बोलिने भाषाहरु चाहिँ अल्बेनियन बोस्नियाली क्रोसियाली र चाहिँ सर्बियाली चाहिँ भाषाहरु त्यहाँ बोलिने गर्छ प्राय गरेर। भने इंग्लिश त अब हल्का फुल्का बोलिने भयो तर चाहिँ त्यति धेरै अरु कन्ट्रीको जस्तो बोलिदैन। जस्तै हाम्रो कन्ट्रीको जस्तै अब बाहिरी मान्छेहरुसँग मात्रै चाहिँ उहाँहरुले चाहिँ त्यो बोल्नुहुन्छ इंग्लिश नत्र भने त्यहाँको लोकल ल्याङ्ग्वेजहरु नै चल्छ। र अर्को कुरा चाहिँ अब आयो तपाईहरुले जान्न खोजेको जिज्ञासाको कुरा भनेको के चाहिँ त भन्दाखेरि यो चाहिँ कन्ट्री सेन्जेन हो कि होइन ईयूको सदस्य हो कि होइन भनेर साथीहरु तपाईहरुले चाहिँ एउटा कुरा ध्यानमा राख्नुस् यो कन्ट्री सेन्जेन पनि होइन र चाहिँ ईयूको सदस्य पनि होइन यो चाहिँ नाटोको सदस्य पनि होइन है त।
यो भनेको चाहिँ एउटा युरोपियन कन्ट्री हो, तर चाहिँ युरोपियन चाहिँ जोनमा पर्छ, तर यो सदस्य अब युको पनि होइन, नाटोको पनि होइन, चाहिँ सेन्जेन पनि होइन। र यो चाहिँ युको सदस्य हुन या त सेन्जेन जोनमा जानको लागि प्रयासरत छ, तर अब कहिले जान्छ भन्ने कुरा त अब यति नै भन्न सकिँदैन है त। र त्यस्तै गरी अर्को कुरा रह्यो यहाँको स्यालेरी पनि मैले तपाईँहरूलाई भनि नै हालेँ, 800 देखि 1200 युरोसम्म कमाउन सकिन्छ। भनेदेखि खाना बस्न चाहिँ प्रायः जसो यहाँको कम्पनीहरूले नै दिने रहेछ। र तपाईँहरूले मैले चाहिँ अब तपाईँहरूले भन्नुभयो, रिक्वेस्ट गर्नुभएको थियो अब कसरी एप्लाई गर्न सकिन्छ कि सकिँदैन भनेर। मैले चाहिँ थुप्रै अनलाइन साइटहरूमा सर्च गरेँ है, र मैले त्यस्तो कुनै साइटहरू पाइनँ। र अर्को कुरा चाहिँ अब टुरिस्ट भिसामा जानको लागि त एम्बेसीमै गएर चाहिँ हामीले त्यो फर्महरू भर्नुपर्ने रहेछ, अथवा चाहिँ अनलाइन हामीले फर्म भरेर एम्बेसीमा पेस गर्नुपर्ने रहेछ है। र चाहिँ वर्किङ भिसाको लागि त अब मेन पावरमै जानुपर्ने जस्तो रहेछ। र हामी नेपालमा मैले 2-4जना जो मेरो चाहिँ जाने बुझेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सोधेको, उहाँले खासै त्यो काम अहिले भएको छैन भन्ने कुरा गर्नुभयो। मलाई पनि जानकारीमा आएन नेपालबाट है त। यदि तपाईँहरू जान इच्छुक हुनुहुन्छ यो भिडियो हेरेर तपाईँहरूलाई चाहिँ के मन पर्यो भने तपाईँहरूले चाहिँ अब जो युरोप पठाउने मेन पावर हुनुहुन्छ, युरोपको लागि काम गर्नुहुन्छ, उहाँहरूसँग गएर चाहिँ बार्गेनिङ गर्न सक्नुहुन्छ। सायद पठाउनु भयो भने तपाईँहरू चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। र त्यस्तै गरी अर्को कुरा भन्यो अब इन्डियनहरू चाहिँ नेपालीहरूमा मैले गएको पाइनँ चाहिँ मोन्टेनेग्रोमा। यदि गयो भने चाहिँ एकदम लकी है त, एकदम राम्रो कन्ट्री हो, तर तपाईँको लाइफ बन्छ बेटर देन अदर चाहिँ युरोपियन कन्ट्री है। र सेलेरी पनि राम्रो, त्यहाँ अब अरू फेसिलिटीहरू त त्यहाँ गएको साथीहरू हुँदैन, मैले त्यति धेरै जान्ने कुराहरू पाइनँ। जब पाइन्छ भनेर अब कहाँबाट जाने भन्ने कुरामा इन्डियनहरू थुप्रै हुनुहुँदो रहेछ, नेपालीहरू चाहिँ 2-4जना त्यहाँ थोरै मात्रामा त्यो भिजिटको लागि जानुभएको रहेछ। तर वर्किङ भिसाको लागि मैले खासै त्यो रिसर्च गर्दा पनि पाइनँ, र मैले यताउति बुझ्दाखेरि पनि पाइनँ है। यदि तपाईँको जानकारीमा कोही हुनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्नुहोला। र चाहिँ मैले यो देखेँ कि इन्डियाबाट चाहिँ थुप्रै साथीहरू जानुभएको रहेछ, इन्डियन साथीहरू है। र त्यही इन्डियाको चाहिँ कम्पनीहरूमा अथवा चाहिँ मेन पावरमा थुप्रै डिमान्डहरू जाने गर्दो रहेछ। र त्यहाँ चाहिँ किचन हेल्पर र मैले किचन हेल्पर प्लस चाहिँ हाउसकिपिङको लागि देखेको थिएँ। त्यहाँ चाहिँ फेरि जम्मा 500 या 600 युरो चाहिँ सेलेरी देखाएको थियो, तर त्यो होइन साथीहरू। सबै युरोपियन कन्ट्रीहरूले चाहिँ 600 त बेसिक बनाइसक्यो है। र त्यो पनि अब त्यो यो मोन्टेनेग्रो अरू युरोपियन कन्ट्रीहरू भन्दा पनि यो धनी कन्ट्रीमा गनिन्छ, त्यसैले त्यहाँ अवश्य नै राम्रो हुन्छ। अब तपाईँले अब 500-600 युरो नै भयो भने अब हप्तामा जम्मा 4 दिन काम, एक दिन हप्ताको एक दिन पनि तपाईँहरूले ओभर टाइम गर्नुभयो भने 6-7-800 युरो त मजाले कमाउन सक्नुहुन्छ। खाना बस्न कम्पनीले प्रोभाइड गर्नु रहेछ है त। इन्डियाबाट चाहिँ जति पनि अब नेपालीभाषी इन्डियनहरू हुनुहुन्छ या इन्डियनैहरू हुनुहुन्छ भने पनि तपाईँहरू त्यहाँबाट प्रोसेस दिल्ली मुम्बईको चाहिँ मेन पावर एजेन्टहरूबाट प्रोसेस गर्न सक्नुहुँदो रहेछ। त्यहाँ थुप्रै मान्छेहरू पन्जाबी साथीहरू र चाहिँ इन्डियन साथीहरू पनि जानुभएको रहेछ। र नेपाली भाषी चाहिँ नेपालीहरू चाहिँ मैले देखिनँ पाइनँ। यदि तपाईँहरूले चाहिँ जान इच्छुक हुनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ, कन्ट्री एकदमै राम्रो है त। म चाहिँ तपाईँहरूलाई सजेस्ट पनि गर्छु, र सायद लागत पनि अरू सेन्जेन कन्ट्रीहरूमा भन्दा कम लाग्छ है त, किनकि त्यो सेन्जेन पनि होइन, यो सदस्य पनि होइन, कम लाग्न सक्छ। भन्दै साथीहरू यो भिडियो कस्तो लाग्यो जानकारी दिनु होला। यस्तै नयाँ भिडियोहरू नयाँ कन्ट्रीहरूको लागि हामीलाई किनकि थाहा हुँदैन, अल्बानिया चाहिँ बोस्निया अब मोन्टेनेग्रो यस्तै थुप्रै कन्ट्रीहरू राम्रो कन्ट्रीहरू छ, तर हामीहरूलाई जानकारीमै हुँदैन। कतिपय मान्छेहरू गइ पनि राख्नु भएको छ है। यस्तै नयाँ जानकारीहरूको लागि तपाईँहरूलाई चाहिँ यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुपर्नेछ। र म यस्तै नयाँ नौलो रोचक तथ्यहरू जानकारीहरू लिएर आउने नै छु भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट हुने छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।